स्क्रिप्चर युनियन नेपाल द्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनु भएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। धेरै सफलता प्राप्त गरिसकेपछि दाउदले परमेश्वरको निम्ति एउटा वासस्थान बनाउने कुरा सोचे। उनले यरुसलेमलाई आफ्नो राजधानी बनाइसकेपछि त्यहाँ आफ्नो निम्ति एउटा महल पनि बनाएका थिए। लडाईँबाट विश्राम पाएपछि उनको ध्यान परमेश्वरको सन्दुक राख्न एउटा भवन बनाउने कुरामा गयो। उनले लडाईँबाट सफलता पाएपछि सफलता दिनुहुने परमेश्वरलाई भुलेनन्। तब परमेश्वरले दाउदको निम्ति एउटा राजघराना स्थापना गर्ने प्रतिज्ञा गर्नुभयो। उहाँले दाउदको सिंहासन सधैँको निम्ति स्थिर गर्ने प्रतिज्ञा गर्नुभयो। परमेश्वरले दाउदलाई उनको छोरा सोलोमनको राज्यको विषयमा साथै भविष्यमा आउनुहुने मसीहको विषयमा पनि बताउनु भएको थियो। येशु यहुदाको कुल र दाउदको घरानाबाट आउनुहुने भविष्यवाणी साथै उहाँको कहिल्यै नहल्लिने राज्यको विषयमा यहाँ सङ्केत गरिएको छ। हामीले परमेश्वरको निम्ति केही गर्ने चाहना राख्नु असल हो, तर वास्तवमा परमेश्वर नै हाम्रो बारेमा बढी सोच्नुहुन्छ। दाउदले परमेश्वरको भवनको बारेमा मात्र सोचेका थिए, तर परमेश्वरले उनको घराना, राज्य र मानव जातिको मुक्तिदाताको विषयमा सोच्नुभयो। के उनै परमेश्वरले हाम्रो वर्तमान र भविष्यको बारेमा सोच्नुहुन्न र? उहाँले हाम्रो भौतिक खाँचोसँगै आत्मिक खाँचो पनि पुरा गर्ने व्यवस्था गर्नुभएको छ। केवल हामी उहाँमा विश्वासयोग्य भएर जिउनु पर्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, मेरो जीवनको निम्ति, तपाईँसँग भएका योजनाहरूको निम्ति म तपाईँलाई धन्यवाद चढाउँछु। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।